प्रश्न छ, कसैले ज्ञान ठुलो भन्छन्, कसैले ध्यान ठुलो भन्छन्, कसैले भक्ति ठुलो भन्छन्, कसैले कर्म ठुलो भन्छन्, कसैले कर्मकाण्ड ठुलो भन्छन्। ठुलो चाहिँ के हो? को चाहिँ सबैभन्दा राम्रो गर्न योग्य विषय चाहिँ के हो? सुन्दर प्रश्न छ। एउटा त समात्न पर्यो नि, सबै कुरा गर्न सकिन्न। कतिपय मानिसहरू ध्यान गरेपछि अरू केही पनि गर्नु पर्दैन। ध्यान गर, सबै कुरा पाइन्छ भन्छन्। कति मानिसहरू ध्यान होइन ज्ञान चाहिन्छ पहिला, त्यता लागेका छन्। अब विभिन्न विषयहरू समातेका छन् र कसैले यो ठुलो, कसैले ऊ ठुलो, कसैले कुन ठुलो, कुन चाहिँ ठुलो हो, कुन चाहिँ विषयलाई समाउने त? यो जिज्ञासा उपयुक्त छ। कुन ठुलो महत्त्वपूर्ण होइन, मैले के गरिरहेको छु त्यो महत्त्वपूर्ण हो। कुनै पनि विषयले लैजाने सफलतामा हो, त्यसपछि आनन्दमा हो, खुसीमा लैजाने हो। मलाई यदि आनन्दित बनाउँछ, शान्त बनाउँछ, खुसी बनाउँछ, प्रफुल्लता दिन्छ, जीवनमा सकारात्मकता ल्याउँछ भने कुनै पनि विषय उपयोगी छ। ल्याउँदैन भने जुन विषय भए पनि त्यो मेरो महत्त्वको छैन, मेरो कामको छैन। अब विषय धेरै छन्, विचार गर्नुपर्छ के भने त्यो सबै विषयले सबै व्यक्तिको जीवनमा खुसियाली ल्याउँछ जरुरी छैन। व्यक्तिको आफ्नो स्वभाव हुन्छ, आफ्नोपन हुन्छ। अरूलाई जुन विषयले खुसी दियो, मलाई त्यही विषयले खुसी दिनुपर्छ जरुरी छैन। त्यसकारण विषयको छनौट मैले गर्ने हो, आफ्नो स्वभावलाई हेर्ने हो। कसैलाई भगवानको नाम संकीर्तन गर्दाखेरि, भगवानको नामको जप गर्दाखेरि यति धेरै आनन्द आउँछ, आँखाबाट आँसु आउँछ, यति भक्तिभाव आउँछ कि छोड्नै मन लाग्दैन। कति आनन्द दिन्छ त्यसले, भाव विह्वल हुन्छ व्यक्ति। उसको लागि त्यही राम्रो हो। अब कति व्यक्तिलाई भगवानसँग मतलब हुँदैन, भगवानको नाम जप गरेर त्यो आनन्द प्राप्त गर्दैनन्। कति व्यक्तिहरू चुपचाप आफ्नो याद गर्दा, ध्यान आफैमा ध्यानस्थ हुँदाखेरि आनन्दको अनुभव गर्छन्। आँखाबाट आँसु आइरहेको हुन्छ, गदगद हुन्छ मन, त्यो आनन्दको आँसु बर्सिरहेको हुन्छ। उनीहरूको लागि त्यही राम्रो। कति व्यक्तिहरू कर्मकाण्डमा खुसी हुन्छन्, कुनै पूजा पाठ जप यज्ञ होम आदि इत्यादि, त्यो गर्दाखेरि उनीहरू आनन्दित हुन्छन्। उनीहरूलाई खुसीको अनुभव हुन्छ, एउटा पुलक, एउटा प्रसन्नता अनुभव गर्छन्। उनीहरूको लागि त्यही ठिक छ। मूल कुरा हो खुसी, आनन्द, शान्ति, प्रसन्नता, प्रफुल्लता। अब कुन विषयबाट प्रफुल्ल भयो, खुसी भयो, यो महत्त्वपूर्ण होइन, खुसी भयो यो महत्त्वपूर्ण। कुन विषयले मेरो मन शान्त बनायो, यो महत्त्वपूर्ण होइन, शान्त बनायो यो चाहिँ महत्त्वपूर्ण हो। त्यसकारण हामी विषयतिर नजाउँ, त्यसको प्रभावमा चाहिँ जाउँ। कुन गुरुलाई मान्दाखेरि, कुन गुरुले भनेको मान्दाखेरि, कुन गुरुको विधा प्रयोग गर्दाखेरि
मलाई आनन्द आयो त्यो हेरौँ, गुरु नहेरौँ। जुन गुरुको विधाले मलाई आनन्द दियो बस मेरो लागि त्यही हो, मलाई खुसी दियो त्यही हो मेरो लागि। गुरु महत्त्वपूर्ण होइन, आनन्द शान्ति सुख महत्त्वपूर्ण हो। भगवान महत्त्वपूर्ण होइन, आनन्द भक्तिभाव महत्त्वपूर्ण हो। कुन भगवानलाई सम्झँदाखेरि मेरो हृदय गदगद भयो, भक्तिभाव हृदयमा जागेर आयो, यो महत्त्वपूर्ण हो। जुन भगवानलाई सम्झदा हृदय गदगद भयो बस भयो। यो भगवानलाई सम्झेको भक्तिभाव मात्रै राम्रो हो, त्यो भगवानलाई सम्झेको भक्तिभाव नराम्रो भन्ने हुँदैन। भक्तिभाव चाहिँ राम्रो हो। जसलाई सम्झे पनि भक्तिभाव आउनु पर्यो। अब कुनै व्यक्तिलाई कुन भगवानलाई सम्झँदाखेरि हृदय गदगद हुन्छ, भक्तिभाव जन्मिन्छ, प्रेमका भक्तिका आँसुहरू बग्न थाल्छन्। कसैलाई कुन भगवानलाई सम्झँदाखेरि बग्न थाल्छन्, त्यो भक्तिभाव जाग्नु महत्त्वपूर्ण हो। कुन भगवानलाई सम्झेर जगाउनु भयो यो महत्त्वपूर्ण होइन। त्यसकारण ध्यान होस्, ज्ञान होस्, भक्ति होस्, कर्म होस्, कर्मकाण्ड होस्, जुनसुकै विषयहरू हुन्, यो विषय राम्रो यो विषय नराम्रो भन्ने हुँदैन। कुन विषयले मेरो हृदयमा शान्ति लिएर आयो, मेरो मन शान्त भयो, आनन्द अनुभव भयो, खुसी प्रसन्नतापूर्वकको अनुभव भयो, यो महत्त्वपूर्ण हो। त्यसकारण जे गर्दा आफूलाई सजिलो लाग्छ, आफू सन्तुष्ट तृप्त भएको अनुभव हुन्छ, त्यही विधि त्यही तरिका प्रयोग गर्नु बुद्धिमानी हुन्छ। हुन त हामीहरू के भन्छौँ भने नि, हामी सबैको बानी त्यही छ, आफूले जे गरेका छ त्यो मात्रै राम्रो, अरू आफूले नगरेको सबै नराम्रो। म ध्यान गर्छु भने म के भन्छु भने ध्यान मात्रै राम्रो। पूजा प्रार्थना गरेर के हुन्छ, ध्यान गर न, ध्यान मात्रै गरे हुन्छ, म त्यही भन्छु र सबैलाई ध्यानी बनाउन चाहन्छु। म कुनै भगवानको पूजा गर्छु भने सबैलाई म भन्छु ध्यान गरेर के हुन्छ भाइ, पूजा गर न, भगवानको पूजा गर, मन्दिर बनाऊ, भगवानको विग्रह स्थापना गर, भगवान प्रति भक्ति गर। यो ध्यान स्यान गरेर के हुन्छ, छोडिदेऊ त्यो। म पूजा गर्छु भने मेरो लागि पूजा महत्त्वपूर्ण हुन्छ र सारा दुनियाँलाई म त्यही सिकाउँछु, त्यही गर भन्छु। म प्रार्थना गर्छु, बस प्रार्थना मेरो लागि मूल्यवान, छोडिदेऊ पूजा सुजा, छोडिदेऊ ध्यान, प्रार्थना गर, पुगिहाल्यो नि। म ज्ञानमा बढी चाख राख्छु, म भन्छु बाबु किताब पढ, शास्त्र पढ, शास्त्रको अध्ययन गर। शास्त्र अध्ययनभन्दा ठुलो पुण्य अरू केही पनि छैन। कहाँ ध्यानको कुरा गर्छौ, कहाँ कर्मकाण्डको कुरा गर्छौ, छोडिदेऊ, शास्त्र कण्ठस्थ गर। हर एक श्लोक तिमीलाई आउनुपर्छ, त्यो पो राम्रो त। म पनि त्यही ठिक लाग्छ, म सबैलाई त्यही सिकाउँछु। कारण के हो भने म जे गर्छु मेरो लागि सबैभन्दा महत्त्वपूर्ण त्यही हो जस्तो लाग्छ र हुनु पनि पर्छ। आफूले जे गरेको छ, जेले आफूलाई आनन्द दिएको छ, त्यही नै महत्त्वपूर्ण हुनुपर्छ। यतिसम्म एकदमै ठिक छ। मलाई शान्ति दियो नि त, मलाई आनन्द दियो, मलाई सुखको अनुभव गरायो त्यो विषयले, त्यसकारण यही विषय मेरो लागि सर्वेसर्वा हो, यो ठिक हो। तर यही विषय सबैको लागि पनि ठिक हो भन्ने सोचाइ चाहिँ गलत हो। मेरो लागि ठिक हो, तिम्रो लागि नहुन सक्छ, तिम्रो लागि अर्को विधा हुन सक्छ, किनभने म फरक हुँ, तिमी फरक हौ। हामी आफू जस्तो सारा जगतलाई त्यस्तै बनाउन चाहन्छौँ, होइन। यो सृष्टिमा विविधता छ,
यो सृष्टि फरक फरक विधाहरूबाट निर्माण भएको छ। हरेक व्यक्तिको अनुहार जसरी फरक छ त्यसै गरी हरेक व्यक्तिको स्वभाव फरक छ। जसरी हरेक व्यक्तिको स्वभाव छ त्यसै गरी हरेक व्यक्तिको कर्म फरक छ, चाहना फरक छ, इच्छा फरक छ। सबैलाई एउटै बनाउनु यो बुद्धिमानी होइन। मैले ध्यान गरेँ सबै जगतले ध्यानै गर्नुपर्छ, मैले पूजा गरेँ सबैले पूजै गर्नुपर्छ, मैले प्रार्थना गरेँ सबैले त्यही गर्नुपर्छ, मैले जे काम गरिरहेको छु, म डक्टर हुँ भने सारा संसार डक्टरै बनोस्, अरू कोही केही नबनुन्। म इन्जिनियर छु, सारा जगत इन्जिनियरले मात्रै भरियोस्, बाँकी केही पनि नहोस्। यो चाहना चाहिँ हानिकारक छ। त्यसकारण आफू बन्ने हो, अरूलाई बनाउन अग्रसर हुनुहुन्न। म जे विषयले खुसी भएँ अरूलाई सल्लाह दिने हो भने के दिनुपर्छ भने, बाबु तिम्रो पनि खुसी हुने आफ्नो विषय छ, त्यो पत्ता लगाऊ। तिमी आफ्नो पनमा विकसित हुनुपर्छ। तिमी म जस्तो बन्ने होइन, तिमी जस्तै बन्नुपर्छ। तिमी आफ्नो स्वभावमा फुल्नुपर्छ, फक्रिनुपर्छ। मलाई मेरो स्वभावमा फुल्न फक्रिन दिनुपर्छ। हामी दुवैको अस्तित्व फरक छ। त्यसैले कुन विधा ठुलो हो कुन सानो हो हुँदैन, कुन गुरु ठुलो हो कुन गुरु सानो हुँदैन, कुन भगवान ठुलो हो कुन भगवान सानो हो त्यस्तो हुँदैन। मेरो लागि एउटा भगवान ठुलो, अर्कोको लागि अर्को भगवान ठुलो। मैले जे पेसा गर्छु मेरो लागि त्यही पेसा ठुलो हो, किनभने त्यही पेसाले मलाई खुवाएको छ, पालेको छ। अर्को पेसा मेरो लागि ठुलो हुँदैन र ठुलो बन्नु पनि हुँदैन। जेले मलाई खुवाएको छ त्यो नै मेरो लागि ठुलो हो। मेरो लागि मेरो परिवारभन्दा ठुलो परिवार अर्को हुनु हुँदैन। सबभन्दा महत्त्वपूर्ण सबैभन्दा असल परिवार मेरै हो, किनभने मेरो परिवारले मेरो रेखदेख गर्छ नि, मेरो रक्षा गरेको छ, मलाई सहयोग गरेको छ। अरूको परिवार जतिसुकै राम्रो भए पनि मेरो परिवार बराबर सहयोगी मेरो लागि हुन सक्दैन। त्यसकारण मेरो लागि मेरो परिवार महत्त्वपूर्ण, अर्कोको लागि उसकै परिवार महत्त्वपूर्ण। मेरो लागि मेरो समाज महत्त्वपूर्ण, अर्कोको लागि उसकै समाज महत्त्वपूर्ण। अब म एउटा समाजमा बस्छु अनि अर्को समाजलाई चाहिँ महत्त्वपूर्ण ठान्छु र मेरो समाजलाई चाहिँ मैले नराम्रो देख्छु भने म सुख पाउँदिनँ। त्यसैले आफूले जे गरिरहेको छ त्यही ठुलो, जे गर्दा आफूलाई आनन्द आइरहेको छ त्यही ठुलो। यो ठुलो ऊ ठुलो भनेर छुट्याउने परिभाषा गर्ने कुनै विधि छैन, विधा छैन। कसैलाई होच्याउनु पर्ने जरुरी छैन। यो धर्म ठुलो यो धर्म सानो, यो भगवान ठुलो ऊ भगवान सानो, यो गुरु ठुलो ऊ गुरु सानो, त्यस्तो हुँदैन। जुनले मलाई राम्रो गर्यो मेरो लागि त्यो ठुलो, जुनले तिमीलाई राम्रो गर्यो तिम्रो लागि त्यही ठुलो। बस ठुलोको परिभाषा आफैमा निर्भर गर्छ, आफ्नो प्रयोगमा निर्भर गर्छ र आफ्नो अनुभूतिमा निर्भर गर्छ। मेरो आफ्नो अनुभव, मेरो अनुभूति जोसँग मेल खान्छ त्यही नै ठुलो।